शरीर रूपी दिए कर्ण मन ढल्यो, माछा र कछुवा रूपी सारा सम्पूर्ण परिवार छोरा नातिले खाए, आफ्नो जीवन यतातिर गयो, अब जाने कहाँ हो मेरो सरकार, जीवन गयो खतम भयो, नरकको बास भयो राजा प्राचीनभरि, यही कुरा तपाईँलाई मैले बताएको मासु खान हुन्न भन्ने कथा यसैमा ल्याएको सरकार, यस्तो जीवन भएको कारणले जगत बुझाउनका लागि जीवनको व्याख्या मैले गरेको, अब आइन्दा तपाईँले मासु खान नहोला, खाएमा तपाईँ नरकको बास होला, जति तपाईँले गरेको पुण्य गर्नुभयो त्यो पुण्यको प्रभाव जसरी पाउनुपर्ने हो पापको पनि त्यही प्रकारले भोग गर्नुपर्ने हुन्छ, जति शिकार खेलेर शिकारी भनेर हिँड्नुभयो तपाईँ, भोलि तपाईँलाई शिकार बनाएर उनीहरू सम्पूर्ण तपाईँले मारेका जति जनावरहरू शिकार बन खेल्दैछन् तपाईँमाथि, कतिले पैँचो बुझाउनुहुन्छ? यदि मैले भनेको वचन मानियो भने आजैका विधिबाट मासु छोड्नु पर्यो, लौ त भन्दाखेरिमा हुन्छ मेरो परमात्मा आजैका मितिबाट म मासु छोडिदिन्छु भनिकन राजा जब त्यत्रो श्री सम्पत्ति सारा त्यागेर गङ्गा सागर सवारी हुनुभयो, लौ त मासु छोड्ने भए कतिजनाले छोड्ने भयो, हात उठाउँ त लौ त छ ल, गोडा चारै बुढीले उठाए यता, गोडा पाश्चातैले उठाए यता, यता चाहिँ दाँत नभएको जस्तै उठाएको छन् धेरै जसका, ल भयो दाँत छैन हो कि बुहारीले खान नदिएर हो तिनीले उठाएको छन्, ल बसौँ बसौँ र के गर्ने, अब छाँडकाँडकाले कसै कसैले नै उठाएको छैन, यतापट्टि एउटा दानै उठेन, लौ त छ कतै ल त्य होइन साँच्चीकै छोडे हो फेरि खानुहुन्न नि दसैँमा घिरौला परिन्छ नि पर्न त कसो, त्यसै कारणबाट भरिसके नखानु नै राम्रो होला, नखानु राम्रो हो मासु भरिसके कुरा, खानेका लागि जब यस्तो विधि दपोड त होइन, तर मेरो विचारमा नखानु बेस होला, हात उठ्यो त यता के को उठ्थ्यो, कति वर्ष भयो छोडे, लौ नि त लौ, त्यस कारणले गर्दाखेरिमा अब यो मासु जब नखाँदा बेस होला, हामी एउटा मानिसको रगत अर्को मानिसलाई लिनु दिनु पऱ्यो भने दसौँजनाको चेकअप गरेपछि मात्र एउटाको मिल्छ, नत्र मिल्दैन, हामी जब मासु खाँदाखेरिमा रगत त जब चेकअप गरेर त खाँदैन, जसको पनि पाके सुँगुर नै खाँछन्, भुङ्गुर नै खाँछन्, कुखुरो नै खाँछन्, बाख्रो नै खाँछन्, खसी नै खाँछन्, के खाँछन्, अब ती सारा सम्पूर्ण गर्न मर्ने बेला भएको पनि ती पनि लुचेकै छन्, अब तिनको रोग आफूले जब भिरै भिरेन, अब त्यो तराईतिर जोतिएका राँगाएर ती जब टाट भएका भैँसी ल्याउँछन् क्या ट्रकमा राखेर थानकोटबाट यता, किन ल्याएको यो भने त कोही त त्यही बाटैमा मर्ने, किन ल्याएको भन्दाखेरिमा त्यही र चाहिँ यहाँ ल्याएर मामा बनाउने है, मामा है के आएको, भान्जा र भान्जीले खाने मामा होला नि, मामा बोकेर आएका उताबाट, त्यस्तो मामा खाएर भान्जा भान्जी सप्रने खाला हो, त्यसो नखानु भरिसके नखानु है त, त्यसै कारणबाट तर दिलले छोड्नु, दिलले विचारले छोड्नु, घिनाएर छोड्नु, बासायो भने नछोड्नु, किन छोड्ने खै होइन र, एक ठाउँमा मासु छोडेछ अरे एउटा बुढाले परिवारले सबलाई राखेर, ल मासु छोडौँ सबैले छोड्ने भनेका छन् हाम्रो पनि छोडौँ है, है कति खाइरहने हो भन्यो छोडौँ, अनि त्यसपछिबाट बुढालाई आफैलाई खान मन लागेको छ एक डेढ वर्षपछि, ल खाने भए खा है बल्लारटी खाएर ओल्लारटी खाएर भन्न थाल्यो आफै, बुढी कुन्नी उपाएर ल्याउँला भएर बसेको थिएँ, ल्यायो उत्तिखेर गएर पकाउन थालेको थियो, बुढीलाई बासा भित्र र बाहिर गर्न थाल्यो बुढो, अनि त्यसपछि बुढीलाई सुट्टुको गयो भान्सा र बुढीमा, मलाई मासु छोडे हो मैले, चौटा छोडे हो झोल छोडे होइन दुई डाडु हालिदिएँ है मलाई नि भन्यो बुढाले, होइन हो र हुन्छ भने किन्नु नि नगरिकन हालिदिएँ, अनि त्यसपछिबाट जब आखिरमा दुई डाडु झोल हालिदिएको त एउटा सानो फिर्को परेछ, ए बुढा फिर्को पऱ्यो नि त के गर्ने त चौटो पऱ्यो नि त भन्दाखेरि झुकेर परे केही नै हुँदैन नगर भने खा बुढाले, अनि आखिरमा खाइसकेपछि त खाइहाल्यो जो जो भयो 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 छोडिदियो हालिदियो भनेर सबै कुर्मुरिएर जानलाई मागिन रहे त्यही बुढोले खाइदिएछ, यसरी नै त्यस्तो किसिमले समस्या यो भएको रियल घटनाको वर्णन बताइरहेको छु, यस कारणले यहाँहरूलाई त्यस्तो हुन्छ भने नछोड्नुहोस् त्यसको अर्थ नछोडे हुन्छ होइन, अब छोड्नलाई मन लाग्छ भनेदेखि गल्लीतिर गएर हेर्नुहोस् कुखुरा र सुँगुर हामी खान्छौँ के खान्छ त्यसले त्यहाँ गएर हेर्नुहोस् त राम्रोसँग, अब त्यो जब सबै टिपेर हामीले खाएपछि के चाहिँ खाइयो होला हामीले,
यसैले यसबाट बडा होसियारी हुनु पर्ला महाराज। शरीरमा बाधा पर्ने काम गर्दै नगर्नु। यसै कारणले राजा प्राचीनभरि संसारलाई त्यागेर हरिभजनको लागि जङ्गलमा जानु हो र परमात्माको प्रार्थना गरी मुक्ति हुनु हो। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पाने। हरि बोल सुन्न चाहनुहुन्छ भन्दा प्राचीन परिणाम गरेको राजा उनका दस भाइ छोरा अब प्रचेताहरूको सम्पूर्ण जानकारीको वर्णन उनी प्राचीन भरि राजा गङ्गा सागर कपिलदेवको आश्रममा पाल्नु भइसकेपछि उनका वंशजमा प्राप्त भएका दसमै छोराको वर्णन महाराज परीक्षितलाई सुखदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा हे सद्यबाट। क्षमादरणीय श्रोता महानुभावहरू, श्रीमद् भागवत सप्ताहरूपी ज्ञान महायज्ञ 2060 काठमाडौँ कोटेश्वर वडा नम्बर 35 महानगरपालिकामा सामुदायिक एक किसिमको भवन निर्माण गर्नका लागि सञ्चालित महायज्ञको लागि सहयोग गर्दै हुनुहुन्छ। महायज्ञको लागि तनाव र मनन भजन गरेर 10 प्रचेताले वार्षिकी नामरेकी कन्याको साथमा दक्ष नामरेका छोरा जन्माएर भगवत भक्तिमा चित्त वृत्ति गरी परमात्माको प्रार्थना गरी विदावादी हुनुभयो। यिनी दस भाइका छोरा प्रजेताहरूका छोरा दक्ष नामगिरीका राजा जन्माउनुभयो। उनीहरूले भगवान् शिवजीको अत्यन्त आपत परेका बेलामा विन्ती गर्दछे। हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन कि होला बित्दै लाग्यो बेला। हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन कि होला बित्दै लाग्यो बेला। शिव शङ्कर भोला, ओ शिव शङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। शिव शङ्कर भोला, ओ शिव शङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। शिव शङ्कर भोला, ओ शिव शङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। शिव शङ्कर भोला, ओ शिव शङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। शिव शङ्कर भोला, ओ शिव शङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। प्रभु दर्शन दिन के होला बित्दै लाग्यो बेला। महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो शिवजीको रुद्र गीत नाम गरेको तोत्र पाठ भगवान् श्याम सदा शिवजीका अनुयायी 10 प्रचेताहरूको परम गति प्रदान लौत महाराज मैले यहाँहरू समक्षमा कथा बताएँ। विदुर महाराज तपाईँ के सुन्न चाहनुहुन्छ भनेर विदुरलाई मैत्री ऋषिले हरिद्वारको कनखलको परम पवित्र पावन क्षेत्रमा यो कथाले सम्बोधन गर्नुभएको छ। राजन म अत्यन्त खुसी छु हजुरबाट पाएको कथारूपी अमृतको प्रभावबाट आत्मज्ञान सम्बन्धीको विचारको विवेक जीवन र जगतको अध्ययनको प्रकरण यहाँहरूले मलाई जब जीवनलाई जगतमा लगेर परिणत गराइदिई बसेको छ बडा आनन्द लाग्यो र अब म यहाँबाट विदा हुन्छु भनेर विदुर राजा त्यहाँबाट सरास्त्र कन गङ्गा सागर मैत्री ऋषि जानुभयो। हरिद्वारमा विदुर आउनुभयो। विदुर मैत्री सम्वाद सम्पन्न भयो अनि त्यसदेखि पछाडिबाट अर्को प्रकारको प्रकरण विदुर नाम गरिएको राजा यसरी पाल्नु भइसकेपछि मैत्री नाम गरेको ऋषिको आश्रममा र विदुर र मैत्रीको सम्वाद यो मैले हजुरलाई बताएँ। भगवत भक्तिको चित्त परमात्माको प्रार्थना अर चिन्तन मनन कीर्तनको वर्णन समाप्ति भएको छ सरकार। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजाका हजुरमा सुखदेव स्वामीले गम्भीर वाणीमा प्रस्तुत गरी बक्सियो।
लौ त सरकार अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर श्रीमद् भागवतको महत्त्वपूर्ण विवेकहरू र विचारहरू ज्ञानवर्धक महिमा र सारा सम्पूर्ण यथार्थ जानकारी